नमस्कार। यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोनाका कारण थप 1 जनाको मृत्यु। आज 147 जनामा संक्रमण पुष्टि, 156 जना डिस्चार्ज। पत्नी हत्या अभियोगमा जन्म कैद पाएका पूर्व डीआईजी कोइराला जेलमुक्त। सर्वोच्चको आदेश महाधिवक्ताले पुनरावलोकन गर्ने। रामको जन्मभूमिबारे प्रधानमन्त्रीले दिएको अभिव्यक्तिबारे संसदीय समितिको चासो। अनुसन्धान अघि बढाउनुपर्ने सांसदको भनाई। कोरोना संक्रमणको कारण विश्वभर 6,31,000 भन्दा बढीको मृत्यु। तत्काल खोप नबन्ने डब्ल्युएचओ को भनाई। र इटालियन सिरिए फुटबलमा आज युभेन्टसले उडिनेजेसँग प्रतिस्पर्धा गर्दै 3 खेल अगावै उपाधि जित्ने दाउ। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणको कारण थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पर्साको वीरगञ्जमा 1 जना कोरोना संक्रमितको मृत्यु भएको हो। गण्डक अस्पतालमा भर्ना भएका पर्सामा स्थानका अन्दाजी 60 वर्षीय पुरुषको उपचारको क्रममा हिजो साँझ मृत्यु भएको हो। यस्तै आज नेपालमा 147 जनालाई कोरोना संक्रमण भएको छ। यसमध्ये काठमाडौँ उपत्यकाका 9 जना छन्। आजै 156 जना संक्रमण मुक्त भएका छन्। देशभरका आइसोलेसनमा अहिले 5,358 जनाको उपचार भइरहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 156 जना। आज देशभरि जम्मा संक्रमितहरूको संख्या मैले अगाडि नै बताइसकेँ, 5,358 छ। मन्त्रालयका अनुसार आज पीसीआर विधिबाट 3,481 जना नमुना परीक्षण भएका छन्। अहिले देशभरका क्वारेन्टाइनमा 20,098 जना रहेका छन्। कोरोना संक्रमण साम्य नहुँदै नेपालमा हिजोदेखि लकडाउन हटाइएको छ। विज्ञहरूले पनि संक्रमणको जोखिम हटि नसकेको बताएका छन्। संक्रमणको जोखिम कायमै रहँदै लकडाउन हटेको भन्दै सर्वसाधारण त्रासमा छन्। एक रिपोर्ट। मुलुकभर संक्रमितको संख्या बढ्दै गर्दा सरकारले बुधबारदेखि लकडाउन हटाएको छ। संक्रमितको संख्या केही घटेको र निको भई घर फर्किनेको संख्या उल्लेख्य रहेको विश्लेषण गर्दै सरकारले लकडाउन हटाएको हो। तर विज्ञ भने पीसीआर परीक्षणको दायरा घटेका कारण संक्रमितको पहिचान हुन नसकेको विश्लेषण गर्छन्। गत असारमा संसदमा बोल्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले साउनमा संक्रमण झनै उच्च हुने बताएका थिए। श्रावणको अन्त्यतिरसम्ममा यसको पिक हुने अनुमान गर्न सक्छौँ, अथवा भदौको सुरुतिर, र यो त्यसपछि कोरालो लाग्छ र हामी यसलाई क्रमशः नियन्त्रण गर्न सक्छौँ। स्वास्थ्य मन्त्रालय पनि संक्रमणको जोखिम हटि नसकेको तर्क गर्छ। लकडाउन हटे पनि ढुक्क हुने अवस्था नरहेको भन्दै सचेत रहन उसले बारम्बार आग्रह गरिरहेको छ। यसलाई हामीले कोभिड-19 को महामारी सकिएको भनेर नबुझिदिनु हुन सबैमा अनुरोध छ। जोखिम अझै धेरै नै छ। संक्रमण उच्च रहँदै गर्दा र जनजीवन पहिलेकै स्थितिमा फर्किँदा सर्वसाधारण पनि त्रासमा छन्। एकैपटक लकडाउन खोलिँदा संक्रमण फैलिन सक्ने खतरा रहेको उनीहरूको भनाइ छ। जब सरकारले यो लकडाउन खुल्ला गरिहाले पनि होइन, मान्छेलाई अब हिँड्नलाई शास्ति नै छ होइन, एक हिसाबले। अब किनभने कसलाई के छ, किनभने यहाँ चाहिँ अब कसलाई लाया छ कसलाई छैन थाहा छैन नि त वास्तवमा भन्नुपर्दा। पहिला सुरुमा चाँडै भयो र अहिले पछि झन् बढ्दै गरेर जाँदाखेरि अलिकति गाडी खोल्नु थियो, यातायात खोल्नु थियो, अलि सीमामा गरेर सीमा हिसाबले गर्ने। अहिले त झन् अब पहिलाको भन्दा नि बढी होला जस्तो झन् भइसक्यो। 4 महिना लामो लकडाउन खुले पनि कोरोना संक्रमणको त्रास भने अझै घटेको छैन। त्यसैले सामाजिक दूरी कायम राख्दै र स्वास्थ्य सुरक्षा अपनाउँदै आफ्ना क्रियाकलाप जारी राख्न जरुरी छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
अब बाँकी समाचार। पत्नी हत्याको अभियोगमा जन्मकैद सजाय पाएका सशस्त्र प्रहरी बलका पूर्व डीआईजी रञ्जन कोइराला थुनामुक्त भएका छन्। उनको मुद्दामा सर्वोच्च अदालतले गरेको फैसला विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले पुनरावलोकन रिट दायर गर्ने भएको छ। एक रिपोर्ट। अभियोगमा जेल परेका रञ्जन कोइराला थुनामुक्त भएका छन्। उनलाई जिल्ला र पुनरावेदन अदालतले 20 वर्षको कैदको फैसला गरेको थियो। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले उनलाई 8.5 वर्ष जेल बसे पुग्ने फैसला गरेको हो। फैसलामा कोइरालाले तत्काल आवेशमा आई पत्नीको हत्या गरेको देखेकाले र 2 छोराको हेरचाह तथा शिक्षा दीक्षामा दुर्गामी प्रभाव पर्न जाने भएकाले सजाय घटाएको उल्लेख छ। उनलाई लिन प्रेमिका तारा रेग्मी गाडी लिएर कारागार पुगेकी थिइन्। यसैबीच पूर्व डीआईजी कोइरालाको मुद्दामा सर्वोच्च अदालतले गरेको फैसला विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले पुनरावलोकन रिट दायर गर्ने भएको छ। अन्तर्पार्टी महिला सञ्जालका टोलीसँगको भेटका क्रममा महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले सर्वोच्चको फैसला विरुद्ध अदालतमा पुनरावलोकनका लागि जाने आश्वासन दिएका छन्। सर्वोच्च अदालतबाट 8 वर्ष मात्रै सजाय गरेर उहाँलाई रिहा गर्ने गरी फैसला भएको छ। त्यो फैसला चाहिँ हामीलाई चित्त नबुझेको हुनाले नेपाल सरकारले अर्थात् माननीय महान्यायाधिवक्ताको कार्यालयले यसमाथि पुनरावलोकनको लागि सर्वोच्च अदालतमा चाहिँ रिट निवेदन गरोस् भनेर त्यही कुराहरू राख्नको लागि हामी गएका थियौँ। डीआईजी कोइरालाले 2068 पुस 27 गते पत्नी गीता ढकालको हत्या गरी मकवानपुरको टेस्टुङ जंगलमा लगेर जलाएका थिए। 2068 माघ 8 गते पक्राउ परेका उनलाई 2071 वैशाख 7 गते जिल्ला अदालत काठमाडौँले सर्वस्व सहित जन्म कैदको फैसला सुनाएको थियो। त्यसपछि उनले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। उच्च अदालतले पनि 2072 मङ्सिर 23 गते जिल्लाकै फैसलालाई सदर गरेको थियो। जन्मकैद सजाय काटिरहेका कोइरालाको मुद्दामा सर्वोच्च अदालतले गत असार 15 गते 8 वर्ष 6 महिना मात्रै थुना बसे पुग्ने भनेपछि उनी बिहिबार बिहान छुटेका हुन्। पत्नी हत्यापछि जेल चलान भएका पूर्व डीआईजी रञ्जन कोइरालालाई जन्मकैदको सजाय घटाएर जेल मुक्त गरिदिएपछि सर्वोच्च अदालतको निर्णयबारे आलोचना चुलिएको छ। जिल्ला अदालत र पुनरावेदन अदालतले जन्मकैदको फैसला सुनाएको घटनामा सर्वोच्चले 8 वर्ष 6 महिनाको कायम गरेपछि न्यायालयप्रति विश्वास घटेको विज्ञहरू बताउँछन्। एक रिपोर्ट। हरेक अदालतको भित्रदेखि बाहिरी परिसरमा हातमा तराजु बोकेर आँखामा पट्टी बाँधेको मूर्ति राखिएको हुन्छ। यसको अर्थ हो आँखा बन्द भए पनि न्यायमूर्तिले पीडितलाई न्याय दिन्छन्। तर नेपालमा हालै न्यायमूर्तिले गरेको निर्णय यति बेला विवादमा परेको छ। श्रीमती हत्या अभियोगमा जन्मकैद सजाय पाएका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाले सर्वोच्च अदालतले जेलमुक्त गर्ने निर्णय गरेपछि पूर्व न्यायाधीश समेत असन्तुष्ट देखिएका छन्। तर यो केसको रूप हेर्दाखेरि कसो हुन्छ तपाईँको मार्ने नै विचारले मार्ने नै उद्देश्यले मारेको भन्ने कुरो त कोर्ट आफैले पनि मानेकै छ। त्यो अब यस्तो बेलामा तपाईँको तल्लो जिल्ला अदालतले पनि अनि हाइकोर्टले पनि त्यो हेरेर गरेकोमा चाहिँ नि माथिल्लोले अक्सर तपाईँको त्यो सजायको मात्रामा हस्तक्षेप गर्ने चाहिँ नि कम चलन छ। थुनामा राखेको मान्छेलाई छोड्नु अगाडि त्यो छोडेपछि त के भयो, त्यो मर्ने मान्छे त न्याय पाएन नि। मर्ने मान्छेको परिवार त अब त उसले त अदालत त पत्याउँदैन। हेर्नुहोस्, यो तपाईँले सोधेको दुईटै केसमा जनआस्था लोप भएर जान्छ। त्यो हाम्रो डीआईजीको श्रीमतीको उसको जसले छोरी गुमायो नि, उनीहरूको दृष्टिमा के पर्छ? कस्तो न्याय नेपालको त? त्यस्तो मेरो छोरीलाई मारिदिने मान्छेले यति चाँडै छोडिदिने, जबकि तल्लो अदालतले यसरी सजाय गरेको त उसलाई न्यायप्रति आस्था कम हुन्छ। कोइरालाले जिल्ला र पुनरावेदन अदालतले जन्मकैद अर्थात् 20 वर्षको कैद सजाय फैसला गरेको थियो। जिल्ला अदालत र पुनरावेदन अदालतले जन्मकैदको फैसला सुनाएको मुद्दामा सर्वोच्च अदालतले दोषीलाई 8.5 वर्षमै थुनामुक्त गर्नु लज्जास्पद भएको टिप्पणी समेत भइरहेको छ। पीडितको परिवारले पनि यो घटनाले न्यायप्रतिको विश्वास हटेको टिप्पणी गरेको छ। भोलि समाजमा चाहिँ के भन्छ भनेदेखि यस्तै किसिमको घटनाहरू भयो भनेदेखि अब न्यायालयले चाहिँ आफ्नो मनकोसी जति वर्ष घटाउँदाखेरि पनि सजाय घटाउन मिल्ने भयो भनेदेखि भोलि जति पनि घटाए पनि भयो। त्यसो भोलि चाहिँ मान्छेलाई चाहिँ मारे पनि त भयो नि, जसलाई मारे पनि त भएन कि होइन? भोलि जसलाई मारे पनि त भयो नि। अनि मान्छेले त मार्नलाई के डर भयो? के डर भयो त? केही पनि डर भएन।
त्यस कारणले गर्दाखेरि यसले चाहिँ समाजमा डेफिनेटली यसले राम्रो सन्देश दिँदैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र तेजबहादुर केसीको इजलासमा गत असार 15 गते गरेको यो निर्णयले पीडित परिवारमा मात्रै होइन आम नागरिकमा समेत असन्तुष्टि बढेको छ, जसले गर्दा अदालत प्रतिको विश्वास मात्रै घटेको छैन, न्यायालयमा गलत नजिर बस्ने विश्लेषण समेत हुन थालेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भगवान रामको जन्म नेपालमा भएको भने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिले संसदीय समितिमा पनि प्रवेश पाएको छ। प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई हल्का बनाउन नहुने भन्दै सांसदहरूले तत्काल अनुसन्धान अघि बढाउन आग्रह गरेका छन्। एक रिपोर्ट। सांसदहरूले भगवान रामको जन्मभूमिबारे प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिको सत्य तथ्य पत्ता लगाउन माग गरेका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बिहिबारको बैठकमा कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले अयोध्या र ठोरीका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई व्यक्तिगत रूपमा लिन नहुने बताए। नेपाल सरकारले त्यसबारे कम्युनिकेट गरेको छ होला र त्यसको भएकै आधारमा चाहिँ प्रधानमन्त्रीले चाहिँ पब्लिकली बोल्नुभएको कुरा हो। त्यो व्यक्तिगत ओपिनियन जस्तो मलाई लाग्दैन, नेपाल सरकारको ओपिनियन जस्तो लाग्दैन। कांग्रेसकै अर्की सांसद पुष्पा भूषालले अनुसन्धान र सत्य तथ्य प्रमाणित नभई प्रधानमन्त्रीले प्रतिक्रिया दिएपछि बहस सुरु भएको बताइन्। उनले नेपालको पहिचान अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन खोज्दा यस्ता विषयवस्तुहरूमाथि सरकार प्रमुखले धारणा राख्न नहुने तर्क गरिन्। साथै हामी नेपालको पहिचान एउटा अन्तर्राष्ट्रिय समुदायमा पुर्याउनै खोज्छौँ भने मलाई चाहिँ यस्तो विषयवस्तुहरू कम्तीमा सरकार प्रमुखबाट आउनु हुँदैन भन्ने हाम्रो मान्यता छ। अरूबाट आउनु सक्छ, अरूले भन्न सकिन्छ, तर प्रमुखले नै, कार्यकारी प्रमुखले नै रामको जन्म नेपाल भयो भनेर अब हरेक दिन मिडियामा हामी नै विशेषज्ञ हुन थालिसक्यौँ। जस्तो भइसक्यो, कुरा सुन्दा कसका कुरा सत्य कसका कुरा असत्य भइसक्यो। यो विषयवस्तुलाई त्यति हल्का ढङ्गबाट छलफलको विषय बनाइनु हुँदैन भन्ने म भन्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले प्रधानमन्त्रीको अभिव्यक्तिपछि ठोरीको विषय राष्ट्रिय बहसको विषय बनेको धारणा राखे। उनीहरूले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिका विषयमा पुरातत्व विभागले अनुसन्धान अगाडि बढाउनु पर्ने बताए। त्यत्रो हाम्रो सारा कुरा हुँदाखेरि भारतका प्रधानमन्त्रीले म त भारतमा गएको भन्दा किन बोल्यो? त्यसकारणले यसको पेटेन्ट राइट पुरातत्व विभागले ल्याओस्, खोज अनुसन्धान गरोस्, यदि हो भनेपछि वास्तविक कुरा भएर ल्याओस्। त्यसमा सबै नेपाली जनताको साथ रहन्छ, समर्थन रहन्छ। मानिसहरूले जिउले गर्नु भएको छ, त्यो वार्ताको जोडीमा अहिले अहिले देखेको छ, उहाँले कुरा उठाउनु भएको छ। अब त्यसलाई पनि अब यो पुरातत्व विभाग अब पुरातत्व विभागको काम नै त्यही छ कि अब उत्खनन गर्ने, संरक्षण गर्ने र त्यसलाई प्रकाशन गर्ने। अब त्यहाँ के कस्तो छ त्यो कुराहरूलाई पनि अब ध्यान दिएर त्यहाँ चाहिँ गर्नुपर्ने आवश्यकता देखिन्छ। भानु जयन्तीको अवसरमा प्रधानमन्त्री ओलीले राम नेपालमा जन्मिएको र भारतमा रहेको अयोध्या नक्कली भएको अभिव्यक्ति दिएपछि यो विषयको चर्चा चुलिएको हो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले देशभरका धार्मिक स्थलहरूको जग्गा अतिक्रमण भए नभएको यकिन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले पशुपतिनाथ, चाँगुनारायण, लुम्बिनी, जानकी मन्दिर लगायतका देशभरका धार्मिक स्थलको जग्गा अतिक्रमण भए नभएको यकिन गर्न सरकारलाई निर्देशन दिएको हो। धार्मिक स्थलहरूको जग्गा अतिक्रमण भएको पाइएमा योजना अनुसार सम्बन्धित निकायको जिम्मा लगाउने कार्य अगाडि बढाउन पनि समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ। समितिका सभापति पवित्रा निरौलाले परम्परागत सिप र कलालाई नयाँ पुस्तामा हस्तान्तरण गर्न विद्यालय र विश्वविद्यालयको पाठ्यक्रम विकास गर्न पनि निर्देशन दिएको बताउनुभयो। समितिले पुरातात्विक महत्त्वका सम्पदा, प्राचीन स्मारक र अभिलेखहरूको संरक्षणमा खोज गरी गुरु योजना निर्माण गर्न पनि निर्देशन दिएको छ। यस्तै सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा पुरातात्विक महत्त्वका सम्पदाको संरक्षण गर्दै समय अनुकूल ढङ्गले विकास गर्न पनि समितिले निर्देशन दिएको छ।
निरन्तरको वर्षाले पानीको सतह बढेसँगै काठमाडौँ उपत्यकाका नदी किनारमा बसोबास गर्नेहरू जोखिममा परेका छन्। बर्खाको समयमा वर्षनी आउने यस्ता समस्या समाधानको लागि सरकार गम्भीर बनेको छैन। एक रिपोर्ट। काठमाडौँ उपत्यकाको महत्वपूर्ण नदी प्रणालीमा पर्ने बागमतीमा वर्षाका कारण पानीको सतह बढेको छ। विभिन्न ठाउँबाट मिसिने हनुमन्ते, मनोहरा, रुद्रमती, विष्णुमती र नक्कु खोला लगायतमा वर्षाका कारण बढेको जलप्रवाहले बागमतीमा बाढी आएको हो। नदी किनारमा स्थायी वा अस्थायी रूपमा बसोबास गरेका बासिन्दा खोला किनार बढेसँगै त्रासमा परेका छन्। उनीहरू नदीमा पानीको सतह बढेपछि राति चैनले सुत्न नपाउने बताउँछन्। नदी छेउ क्षेत्रमा रोकथामको प्रयास नहुँदा रात दिन त्रासमा बस्नुपर्ने उनीहरूको दुखेसो छ। त्रास त हुन धेरै त्रास हुन्छ। रातभरि सुत्न पाइँदैन, रातभरि त्यहाँबाट हेरेर बस्नुपर्छ। हिजो हाम्रो त्यहाँसम्म घर छन्, उहाँसम्म पुग्यो। अनि यो बोराहरू सबै लगेर त्यहाँ चाङ लाएर बसेका थियौँ होइन। सबै यता भित्र छिरेर उहाँहरूको घर पनि सबै डुबिरहेको थियो होइन। अनि त्रास त धेरै त्रासै भइरहेको छ भन्नु पर्यो। कि त अब हेर्नु न, पहिला यो वाल लगाइदिएको भए यसरी हामी त्रासमा बस्ने पनि थिएनौँ। अब योभन्दा अगाडि यो वाल लगायो भने राम्रो हुन्छ भन्नुभएको थियो। अनि यो लगाइदिएदेखिबाट हुन्थ्यो, त्रास पनि हुन्थेन। त्यही हो। पहिरोले जनधनको ठूलो क्षति गर्छ। यता राज्यको सर्वोच्च पदमा बसेका व्यक्तिदेखि सामान्य व्यक्ति समेत यो विषयमा जानकार हुन्छन्। विडम्बना जोखिमयुक्त देखेको क्षेत्रमा पूर्व सावधानी नअपनाउँदा जनधनको क्षति हुँदै आएको छ। पिपलहरू जो जहाँ बसिरहेका छन् सामान्यतया उहाँहरू ठाउँ छोड्न चाहनुहुन्न। जोखिमयुक्त बस्ती स्थानान्तरणमा कतिपय ठाउँमा तपाईँहरू के पनि छ भने उहाँहरूलाई बस्नको लागि सुरक्षित स्थानमा घरसम्म बनाएको छ, त्यहाँ जान चाहनुहुन्न। किनभने हाम्रो पुरानो थात थलो गाई गोठ हाम्रो चाहिँ सबै चिज यहाँ चलिरहेको, बाबुबाजे यहीँ मरेको ठाउँ कहाँ छोड्ने भन्ने खालको यस्तो चाहिँ साइकोलोजिकल इम्प्रेसन पनि छ कि भन्छौँ। विडम्बना जोखिमयुक्त देखेको क्षेत्रमा पूर्व सावधानी नअपनाउँदा जनधनको क्षति हुँदै आएको छ। बत्ती मुनि अँध्यारो भने झैँ काठमाडौँमै नदी आसपासका बस्तीमा नदीले वितण्ड मचाउँछ, तर नियन्त्रणका लागि प्रयास हुँदैन। त्यसो त नदी छेउ अतिक्रमण गरेर बस्ने पनि यसमा दोषी छन्। तर आफ्ना नागरिकलाई विपदबाट जोगाउने अभिभारबाट राज्य पर सर्नु हुँदैन। अब पालो आर्थिक समाचारको। नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा तथा निर्वाचन स्थगित भएको छ। महासंघले श्रावण 26 र 27 गते काठमाडौँमा हुने तय भएको चुनाव तथा साधारण सभा सार्ने निर्णय गरेको हो। महासंघका उपाध्यक्ष किशोर प्रधानले सरकारले कोभिड-19 को जोखिमका कारण सभा सम्मेलन गर्न अनुमति नदिएकाले महाधिवेशन स्थगित भएको जानकारी दिनुभयो। महासंघको पदाधिकारी तथा पूर्व अध्यक्ष सम्मिलित बैठकले पूर्ण लकडाउन खुलेको 15 दिनपछि साधारण सभा तोक्ने निर्णय गरेको छ। सरकारले लकडाउन अन्त्य भएको घोषणा गरेको भए पनि लामो दूरीको यातायात तथा हवाई यातायात भने भदौ 1 सम्म बन्द गरेको छ। त्यस्तै सभा सम्मेलन तथा सिनेमा हलमाथिको प्रतिबन्ध पनि कायमै छ। साताको अन्तिम कारोबारको दिन आज नेप्से 10.13 अङ्कले बढेर 1442.61 बिन्दुमा पुगेको छ। आज 187 कम्पनीका 33,92,969 किता शेयर 1 अर्ब 32 करोडमा खरिद बिक्री भएको छ। कारोबारमा आएका 12वटा समूहमध्ये विकास बैंक समूहको परिसूचक 0.2% र म्युचुअल फन्डको परिसूचक 0.33%ले घटेको छ भने बाँकी समूहको परिसूचक बढेको छ। सबैभन्दा बढी निर्जीवन बीमाका कम्पनीको परिसूचक 2.88%ले वृद्धि भएको छ। यस्तै मल्टिप्रपोज फाइनान्सको सेयर मूल्य सबैभन्दा बढी 5.36% घटेको छ भने तारागाउँ होटलको सेयर मूल्य सबैभन्दा बढेको छ। सिभिल मल व्यवस्थापनले लकडाउन अवधिको मासिक भाडा दरमा 50% छुट दिने भएको छ। विश्व महामारीको रूपमा फैलिएको कोभिडका कारण सरकारले गरेको लकडाउन अवधिको 4 महिनाको मासिक भाडा दरमा व्यवस्थापनले 50% छुट दिने भएको हो। सिभिल मल व्यापार सङ्घका अध्यक्ष रत्नबहादुर घिमिरेले चैत्रदेखि असारसम्म 4 महिनामा 50% छुट, साउन भदौ र असोज गरी 3 महिनाको भाडामा 40% छुट दिने व्यवस्थापन पक्षसँग सहमति भएको बताउनुभयो। सरकारले साउन 7 गतेसम्म लकडाउन जारी राख्ने निर्णय गरे पनि मलका व्यवसायीहरूले असार 1 गतेबाट नै पसल सञ्चालन गरेका थिए। पसल सञ्चालन भए पनि व्यापार शून्य अवस्थामा रहेपछि उनीहरूले भाडा दरमा सहुलियत दिन व्यवस्थापन पक्षसँग आग्रह गर्दै आएका थिए।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभर कोरोना संक्रमितको संख्या 1,54,00,000 नागेको छ। अहिलेसम्म संक्रमितको संख्या 1,54,07,000 पुगेको छ। संक्रमित मध्ये 6,31,000 भन्दा बढीको मृत्यु भएको छ। निको हुनेको संख्या 93,82,000 पुगेको छ। कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा कोरोना संक्रमितको संख्या 41,01,308 पुगेको छ। अमेरिकामा कोरोनाको कारण मृत्यु हुनेको संख्या 1,46,200 नागेको छ। यसैबीच विश्व स्वास्थ्य संगठन WHO ले सन् 2021 अघि कोरोना भाइरस विरुद्धको खोप बन्ने सम्भावना नभएको बताएको छ। WHO का आपतकालीन कार्यक्रम प्रमुख डाक्टर माइकल र्यानले अनुसन्धानकर्ताहरूले खोप निर्माणमा सफलता प्राप्त गरिरहे पनि तत्काल प्रयोगमा आउने सम्भावना नरहेको बताएका हुन्। चीनले बिहिबार पृथ्वीबाट सबैभन्दा नजिकको मंगल ग्रहको अध्ययन गर्न एउटा अन्तरिक्ष यान प्रक्षेपण गरेको छ। चीनले आफ्नो मंगल अभियानलाई तियानबेन 1 स्वर्गको जिज्ञासा नाम राखेको छ। चीनको हिनान प्रान्तबाट प्रक्षेपण गरेको यस यानलाई लङ मार्च 5 बाट प्रक्षेपण गरिएको हो। 5 टन ओजनको तियानबेन 1 करिब 7 महिनापछि फेब्रुअरी 2021 मा 5,50,00,000 किलोमिटरको यात्रा गरेर पृथ्वीमा फर्कनेछ। संयुक्त राज्य अमेरिकाले पनि मंगल ग्रहको अध्ययनको लागि आगामी जुलाई 30 मा अर्को अन्तरिक्ष यान प्रक्षेपण गर्ने योजना बनाएको छ। अब खेलकुद समाचार। इटालियन सिरिए फुटबलमा आज उपाधि नजिक रहेको युभेन्टसले युडिनेजसँग प्रतिस्पर्धा गर्दैछ। युभेन्टसले युडिनेजसँग उसैको मैदानमा खेल्नेछ। खेल नेपाली समयअनुसार राति 11:15 मा सुरु हुनेछ। युभेन्टस घरेलु टोलीलाई हराएर उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रनेछ। युभेन्टसलाई यस सिजन उपाधि जित्न मात्र 3 अङ्कको आवश्यकता रहेको छ। यस्तोमा युडिनेजलाई हराउन सकेमा युभेन्टस 3 खेल अगावै च्याम्पियन बन्नेछ। लिग लिडर युभेन्टस दोस्रो स्थानको एटलान्टा भन्दा 6 अङ्कले अघि रहेको छ। युभेन्टसले 80 अङ्क जोड्दा एटलान्टाले 74 अङ्क जोडेको छ। युभेन्टसले घरेलु टोली विरुद्ध 3 अङ्क जोडेमा लगातार 9औं सिजन सिरिएको उपाधि जित्नेछ। युभेन्टसले सन् 2011 र 12 को सिजन यता लगातार उपाधि जित्दै आइरहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोनाका कारण थप 1 जनाको मृत्यु। आज 147 जनामा संक्रमण पुष्टि, 156 जना डिस्चार्ज। पत्नी हत्या अभियोगमा जन्मकैद पाएका पूर्व डीआईजी कोइराला जेल मुक्त। सर्वोच्चको आदेश महाधिवक्ताले पुनरावलोकन गर्ने। रामको जन्मभूमिबारे प्रधानमन्त्रीले दिएको अभिव्यक्तिबारे संसदीय समितिको चासो। अनुसन्धान अघि बढाउनु पर्ने सांसदको भनाई। कोरोना संक्रमणको कारण विश्वभर 6,31,000 भन्दा बढीको मृत्यु। तत्काल खोप नबन्ने WHO को भनाई। र इटालियन सिरिए फुटबलमा आज युभेन्टसले युडिनेजसँग प्रतिस्पर्धा गर्दै 3 खेल अगावै उपाधि जित्ने दाउ। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।